सबैजनालाई फेरि पनि प्रभु येशू क्रिस्टको नाममा जय मसीह। आजको दिनमा हामी यसरी प्रभुको महिमाको खातिर फेरि पनि हामी बाइबल अध्ययन गर्न गइरहेका छौं। तपाईहरुलाई यो लकडाउन बाइबल स्टडी सिरिजमा फेरि पनि स्वागत भन्न चाहन्छु। हामी गलाती 3 अध्यायको 15 पददेखि हामी हेर्ने छौं। हामीले अस्ति 14 पदमा छोडेका थियौं र पावलको यहाँ आर्गुमेन्ट छ विश्वास वा व्यवस्था पालन। अनि पावलले व्यवस्थाको बारेमा धेरै कुरा भनिसक्नु भएको छ र यहाँ अझै त्यो उहाँको तर्कलाई अझै उहाँले पेश गर्दै हुनुहुन्छ। हामी आज त्यो कुरालाई हेर्ने छौं। अनि धर्मी चाहिँ विश्वासद्वारा जिउनु हुने कुरा, अनि अब्राहमले पनि विश्वास गर्नु भएको, अनि अब्राहमको सन्तान हुनलाई अब्राहमले जस्तै विश्वास गर्नुपर्ने कुरा, अनि उहाँले हामीलाई व्यवस्थाको शराबबाट मुक्त गर्नु भएको कुरा आदि इत्यादि हामीले हेरिसकेका छौं। आज हामी व्यवस्था र प्रतिज्ञाको बारेमा हेर्नेछौं है। अनि पावलले सबै कुरालाई व्यवस्थासँग तुलना गरिएको छ। व्यवस्था र विश्वास, व्यवस्था र प्रतिज्ञा, हैन। अब व्यवस्थालाई पछि गएर पावलले दासत्व र स्वतन्त्रताको कुरा ल्याउनुहुन्छ, सारा र हागारको कुरा, हैन। र यहाँ धेरैसँग जति पनि उहाँले राम्रो कुरा भन्नुभयो, पावलले जति पनि येशू क्रिस्टमा भएको आशिष, जुन क्रुसको मृत्युले ल्याएको आशिष छन् नि, ती सबैलाई उहाँले व्यवस्थासँग तुलना गर्नुभयो। भलै व्यवस्था पवित्र थियो, व्यवस्था असल थियो, व्यवस्था परमप्रभु परमेश्वरले दिनुभएको थियो, तर पनि अब व्यवस्थाको काम अन्त्य भयो, व्यवस्थाको काम सिद्धियो। अब व्यवस्थाको इफेक्ट अब छैन। व्यवस्था चाहिँ येशू क्रिस्टले क्रुसमा रद्द गरिदिनु भयो, त्यसलाई उहाँले खारेज गरिदिनु भयो। पुरानो नियमलाई नयाँ नियमले विस्थापन गरिदिनु भयो, पुरानो व्यवस्थालाई नयाँ व्यवस्थाले अर्थात् पवित्र आत्माको व्यवस्थाले खारेज गरिदिनु भयो, विस्थापन गरिदिनु भयो भनेर उहाँले भन्दै हुनुहुन्छ। र पुरानो नियममा जुन 10 आज्ञा छ त्यो चाहिँ खारेज भएको छैन। 10 आज्ञा माथि नै येशू क्रिस्टले नयाँ व्यवस्था स्थापना गर्नुभयो, जुन हामीले डाँडाको उपदेशमा र हामीले येशू क्रिस्टले जुन नयाँ आज्ञा दिँदछु प्रेम गर भन्ने कुरामा हामीले पाउँछौँ। भनेपछि व्यवस्थाको मर्म र भावनालाई येशू क्रिस्टले सोच्नु भयो। जति पनि पुरानो नियममा जति पनि व्यवस्थामा भएको असल कुराहरू, मर्म र भावनालाई उहाँले सोच्नु भयो र उहाँले नयाँ व्यवस्था स्थापना गर्नुभयो। त्यही भएर येशू क्रिस्टले भन्नुभयो नि, म व्यवस्था रद्द गर्न आएको होइन, पुरा गर्न आएको, होइन। रोमीको पत्रमा नि पावलले भन्छ तिमीहरूले हामीले त व्यवस्था पुरा गर्छौँ भनेपछि परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, सारा बलले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने व्यवस्थाको भावना र मर्म हो सम्पूर्ण व्यवस्था पालन गर्नु। अनि येशू क्रिस्टले त्यो व्यवस्थामा आधारित भएर नयाँ व्यवस्था दिनुभयो, जुन नयाँ भन्दा पनि उहाँले बिल्कुल नयाँ होइन। परमेश्वरको जुन व्यवस्था छ, पवित्र व्यवस्था 10 आज्ञा छ, त्यही 10 आज्ञाको आधारमा उहाँले निर्माण गर्नुभयो र पुरानो व्यवस्थालाई नयाँ व्यवस्थामा उहाँले पुरा गर्नुभयो। तर उहाँले धार्मिक नियम र न्यायिक कानुनहरूलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुभयो। अब हामीले बलिदान चढाउनु पर्दैन, अब हामी यरुशलेमको मन्दिरतिर फर्केर प्रार्थना गर्नु पर्दैन, अब हामी, हैन, तपाईहरु चर्च जानु भएन भने तपाईलाई ढुङ्गाले हान्न मार्दैन, तपाईलाई बहिष्कार गर्दैन। अब हामी नयाँ व्यवस्थाको अधीनमा छौं, अनि त्यो नयाँ व्यवस्थाको अधीनमा हामी जिउँछौँ। त्यही भएर पावलले भन्छ हामी व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौँ। ल, हामी यो पढौँ, तपाईहरुलाई अलिकति रिफ्रेश गरौँ, हैन। 3 दिन भयो हाम्रो क्लास नभएको, रिफ्रेश गरौँ। अब हामी 15 पदलाई हेरौँ। व्यवस्था र प्रतिज्ञा। पहिला चाहिँ व्यवस्था र विश्वास थियो, अब व्यवस्था र प्रतिज्ञा एउटै हो। विश्वास र प्रतिज्ञा भन्नु एउटै कुरा हो, किनभने अब्राहममा नै त्यो, यहाँ पावलले अब्राहमको कुरालाई नै कन्टिन्यू गर्दै हुनुहुन्छ। 15 पदमा, भाइ हो प्रतिदिनको जीवनबाट एउटा उदाहरण लिउँ है। प्रतिदिनको जीवनबाट एउटा उदाहरण लिउँ भनेर यहाँ भनिएको छ। यहाँ भाइ हो भनिएको छ, हैन। पावलले अगाडि दुईचोटि मूर्ख भन्नुभयो नि, ए मूर्ख गलातीहरू, तिमीलाई कसले मोहनी लगायो भनेर एकदमै कडा हुनुभएको थियो नि, एकदमै, हैन, झोक्किनु भएको थियो नि। किनभने पावलको मुड एकदमै यहाँ इन्टेन्स थियो, एकदमै तिखो थियो, किनभने पावल एकदमै यहाँ
हैन। यस्तो येशू ख्रीष्टलाई तिमीहरूकै अगाडि आँखाको अगाडि मैले येशू ख्रीष्टको चित्र बनाएर गएको थियो, अर्थात् येशू ख्रीष्टको क्रुसको हैन पोर्ट्रेट गरिदिएको थियो, तर पनि तिमीहरू यति चाँडै कसरी फस्यो भनेर रिस उठ्छ नि मान्छेलाई हैन। अब तर पनि यहाँ भाइ हो भन्नुको मतलबले के देखाउँछ भने पावलमा अझै पनि यो मण्डलीप्रति उहाँको हृदय छ, भावना छ हैन। उहाँले अझै पनि वास्ता गर्नुहुन्छ। त्यही भएर कतिपल्ट गाली गरे तापनि आवेगमा आएर गाली गर्छ, तर भित्र हृदयदेखि त्यो प्रेम नै हुन्छ नि। विशेष गरी बच्चा बच्चीहरूमा आमा बुवाले त्यस्तो व्यवहार गर्छन्। यहाँ पावलले पनि त्यही भन्दछ, भाइ हो भनेर सम्बोधन गरेको कुरा पाउँछ भनेपछि रिसाएको मात्र छैन, पावल यहाँ नम्र पनि हुनुभएको छ है। प्रतिदिनको जीवनबाट एउटा उदाहरण लियो। एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छापत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ। यहाँ के भनेको छ भने प्रतिदिन अर्थात् मान्छेको करारको बारेमा हेरौँ। मान्छेले जुन करार बाँध्छ नि, जुन प्रतिज्ञा गर्छ नि, सम्झौता गर्छ नि हैन, सौदा गर्छ नि, त्यो कुरालाई लिउँ भनेर पावलले यहाँ भनेको हामीले पाउँछौँ हैन। प्रतिदिनको जीवनबाट एउटा उदाहरण लिउँ। एकचोटि पक्का भइसकेको मानिसले बनाएको इच्छापत्र भन्न छ, यो करार हो, दिया थेके हैन। यो इच्छापत्र टेस्टामेन्ट भन्छ यसलाई, जुन नयाँ करार र पुरानो करार भन्छ। पुरानो करार मोसामा परमेश्वरले बाँड्नु भएको, नयाँ करार येशू ख्रीष्टमा बाँडिएको करार हैन। भनेपछि तिमीहरूको मानव जातिको करारमा नै तिमीहरूले पाउँछौ हैन। तिमीहरूले जुन करार बाँड्छौ हाम्रो मानव जातिमा, मान्छे र मान्छे बीच करार बाँड्छ, त्यसमा पनि कसैले त्यो सर्त राखेपछि थप्न सक्दैन, घटाउन सक्दैन, करारको सर्तहरू पालन गर्न सक्दैन। बुझ्दै हुन्छ नि। भनेपछि तपाईले यदि कोहीसँग सम्झौता गर्नुभयो, त्यसलाई लिखित रूपमा लेख्नु भयो भने हैन। अब त अहिले त नेपालमा नि करार पालन गर्ने धेरै भइसक्यो। टेस्टामेन्ट यो घरमा हैन कोठामा बस्दा पनि अहिले त सबैले सम्झौता गर्छ हैन। सम्झौता पत्रमा हस्ताक्षर गर्ने चलन छ। अनि के सर्तहरू राख्छ नि, त्यो सर्त चेन्ज हुँदैन है। अब मानवीय सर्त चाहिँ अब कहिलेकाहीँ हैन चेन्ज गरिदिन्छ हैन, अब सानोतिनो। तर जुन एकदम ठुल्ठुलो करारहरू छ नि, विशेष गरी यो सम्झौताहरू, यो अहिले हाम्रो नेपालको यो जुन सीमा विवाद छ नि, सुगौली सन्धि भएको थियो नि, त्यो चेन्ज हुँदैन नि। अहिले आएर हैन यो त्यो हो त्यो त्यो हो भन्न मिल्दैन नि। त्यो भइसक्यो, त्यो त्यही अनुसार अब व्यवहार हुन्छ। अनि यहाँ त्यस्तै पावलको यहाँ आर्गुमेन्ट चाहिँ मान्छे र मान्छे बीच जुन करार सम्झौता भएको थियो, जसमा त्यो सर्तहरू छन्, त्यो सर्त चाहिँ अब चेन्ज हुँदैन, न त त्यसमा केही घटाइन्छ न त केही थपिन्छ। बुझ्दै हुन्छ नि। जसरी 10 आज्ञा करारको सर्तको रूपमा दिनुभयो इजरायलहरूलाई, अब 10 आज्ञा 11 आज्ञा बन्दैन, अब 10 आज्ञा 9 आज्ञा बन्दैन। त्यो पक्का भइसक्यो। जब दुईटा पक्षले सहमति गर्छ, त्यसमा हस्ताक्षर गर्छ, त्यो पक्का भइसक्यो अनि त्यो रद्द पनि गर्न पाइँदैन। पावलले यही कुरालाई ल्याउँछ। अब हेर्नु है त, अब यो प्रतिज्ञा मान्छेको कुरा छ, अब यहाँ ईश्वरीय प्रतिज्ञाको कुरा ल्याउनुहुन्छ पावलले। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए रे हैन। प्रतिज्ञाहरू भनेपछि अब एउटा मात्र प्रतिज्ञा हैन, त्यहाँ कतिवटा प्रतिज्ञा गर्नुभएको इजरायलीहरूलाई हैन। परमेश्वरले भूमि दिने, दूध र मह बहने देश दिने हैन। परमेश्वरले अब्राहमलाई 13 सन्तान, आकाशका ताराहरू सरह र समुद्रका बालुवाका कण सरह हुनेछ, जसले त्यो गर्न सक्छ त्यसले त्यो के भन्छ ताराहरू गर्न सक्छ, 13 सन्तान गर्न सक्नेछ भनेर भन्नुभयो है। भनेपछि यहाँ के पाउँछौँ भन्दाखेरि यो प्रतिज्ञाहरू मान्छेले गरेको प्रतिज्ञा त भङ्ग हुँदैन भने, मान्छेले गरेको प्रतिज्ञा त तोडिँदैन भने, यहाँ परमप्रभु परमेश्वर एल शदाई, सर्वशक्तिमान एल एलियोन हैन, सर्वोच्चका परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञा कसरी भङ्ग हुन्छ, कसरी त्यसको सर्तहरू खारेज हुन्छ भनेर यहाँ पावलको आर्गुमेन्ट छ। किनभने यहाँ जुडियाइजरहरूले प्रतिज्ञामा थप्न खोजेका थिए, प्रतिज्ञामा केही थप्न खोजेका थिए, तर यहाँ पावलले भन्छ प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले भन्छ सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको संकेत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ, यसले एकजना मानिसको मात्र संकेत दिन्छ जो क्रिस्ट हुनुहुन्छ। यहाँ अब धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, एकदमै इन्ट्रेस्टिङ कुरा छन्। तर सबैभन्दा बुझ्नुपर्ने यहाँ के हो भने ह्युमन कभिनेन्ट भर्सेस डिभाइन
के भन्छ कभिनेन्ट हैन। यदि मानवीय करार मानव बीच गरेको करार खारेज हुँदैन भने परमेश्वरको करार चाहिँ झन् खारेज हुँदैन। अर्को कुरा यहाँ के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको त्यसमा नयाँ शर्त थप्न मिल्दैन, जुन यहुदी क्रिस्चियनहरूले थप्न चाहेका थिए। अनि परमेश्वरले गर्नुभएको करार मानवीय करार भन्दा उच्च छ, त्यो एकदमै माथिको छ। अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब्राहमलाई परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो हैन, यो उत्पत्ति 12 को 7 मा छ, तपाईहरुले लेख्दै हुन्छ भने जुन प्रतिज्ञा गर्नुभएको थियो तेरो सन्तानद्वारा नै पृथ्वीका सबै कुलले, सबै जातिले, सबै मानिसहरूले आशिष पाउनेछ भनेर त्यसरी परमेश्वरले बोलिदिनु भयो है। अब यहाँ सन्तान भन्ने शब्द छ, जुन शब्द छ त्यो शब्द सिंगुलर पनि हुन सक्छ, कलेक्टिभ पनि हुन सक्छ है। यहाँ अलिकति धेरै अनौठो कुरा छ के, किनभने सन्तान भनेर भन्दछ, सन्तान भनेपछि कलेक्टिभ हो। कलेक्टिभ नाउन भनेको तपाईलाई थाहा छ नि, एक झुप्पा अंगुर, त्यो झुप्पा एक झुप्पा हो तर त्यसमा कटिउटा हुन्छ नि हैन। त्यही भएर पवित्र आत्माको फलहरू भन्दैन के, फल, किनभने त्यो 9वटा फलहरू होइन कि एउटा झुप्पामा त्यो 9वटा अंगुरहरू तासेर बसेको जस्तै हो। अनि यहाँ सन्तान भनेपछि कलेक्टिभ नाउन हो, यो परिवार हो है। तर यो परिवारहरू पनि हुन्छ, किनभने त्यो परिवारमा कतिजना संख्याहरू हुन्छ नि। तर यहाँ पावलले के भन्छ, सन्तानहरूलाई भन्दैन रे है। त्यसको मतलब पावलले यहाँ के भन्छ, कलेक्टिभ नाउन होइन भनेको होइन। तर धर्मशास्त्रले के भन्छ भन्दाखेरि एकजनाको कुरा गर्छ रे है। अब यहाँ धेरै रहस्यको कुरा के छ भन्दाखेरि मलाई राम्रोसित सुन्नु, धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको संकेत गर्छ है। धेरै मान्छेहरू भनेको होइन, तर हो पनि फेरि है। भनेपछि पावलले पहिला कलेक्टिभ नाउन प्रयोग गर्नुभएको होइन, पहिला सिंगुलर अनि त्यसमा जोडिने कलेक्टिभ नाउन है, त्यसमा जोडिने कलेक्टिभ नाउन। अर्थात् पावलले यहाँ के भन्दै हुनुहुन्छ भने तिम्रो सन्तानलाई भन्छ, यसले एकजना मानिसको संकेत दिन्छ जो क्रिस्ट हुनुहुन्छ। अर्थात् भन्नुको मतलब अब्राहमको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई पूरा गर्ने एकजना आउँदै हुनुहुन्छ भनेर परमेश्वरले त्यो सन्तान भनेकोमा नै देखाइदिनु भयो। त्यसको मतलब इजरायलीहरू सन्तान भनेको होइन हो, इजरायलीहरू सन्तान हुन्, परमेश्वरको सन्तान, आफ्नो निजी राज पुजारी गिरी हैन, उहाँहरू पनि सन्तान हो। तर त्यो सन्तानहरूमा पनि एकजना आउनुहुनेछ जसले प्रतिज्ञा पूरा गर्नुहुनेछ। यो ठ्याक्क एन्टिक्राइस्टसँग नि मिल्दै आउँछ के। योहन्नाको एक योहन्ना भन्छ नि, धेरैजना एन्टिक्राइस्टहरू आइसकेका छन् रे, जसले येशू क्रिस्टलाई शरीरमा आएको होइन भनेर, शरीरमा आएको हो भनेर स्वीकार गर्दैन, तिनीहरू सबै एन्टिक्राइस्ट हो रे। एन्टिक्राइस्टहरू छन् अहिले पनि संसारमा, तर एकजना आउँछ क्या एन्टिक्राइस्ट, त्यसबाट पनि एकजना जुन मेन एन्टिक्राइस्ट छ नि त्यो आउँछ हो। यहाँ पनि त्यस्तै हो, सन्तानहरू छन् परमेश्वरका, धेरै सन्तानहरू इजरायलीहरू, तर त्यसमा पनि एकजना सन्तान आउनुहुनेछ जसले यो पूरा गर्नुहुनेछ, यो प्रतिज्ञालाई के गर्नुहुनेछ। यहाँ पावलको मेन आर्ग्युमेन्ट, अन्य जातिमा यो प्रतिज्ञालाई उहाँले पुर्याउनु हुनेछ है। भनेपछि येशू क्रिस्टमा दुईटै पूरा भयो। येशू क्रिस्टमा अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको यहुदीहरूको निम्ति पनि जुन करार, त्यो प्रतिज्ञाको पूर्णता येशू क्रिस्ट हुनुहुन्छ। तर येशू क्रिस्ट यहुदीहरूको लागि मात्र होइन, तर त्यो आशिषलाई अन्य जातिमा लाने काम पनि येशू क्रिस्टले गर्नुभयो। भनेपछि येशू क्रिस्टमा डबल उद्देश्य थियो, यहुदीहरूको लागि पनि अन्य जातिहरूको लागि पनि उहाँ मसीह हुनुहुन्छ। यहुदीहरूको पनि अन्य जातिहरूको पनि उहाँ संसारको ज्योति हुनुहुन्छ। यहुदीहरूको पनि अन्य जातिहरूको पनि उहाँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। बुझ्दै हुन्छ नि है। भनेपछि त्यो सन्तान चाहिँ येशू क्रिस्ट हुनुहुन्छ, जो व्यवस्थाको अधीनमा दिनुभयो, जसले व्यवस्था दिनुभयो उहाँ व्यवस्थाको अधीनमा जन्मिनु भयो, कन्या मरियमबाट जन्मभयो, समयको परिपूर्णतामा आउनुभयो, उहाँ जुन क्रुसमा मर्नुभयो व्यवस्थाको श्रापबाट उन्मुक्ति दिनको निम्ति यहुदीहरूको लागि पनि गैर यहुदीहरूको लागि। किनभने
परमेश्वरको नैतिक नियम सबैको निम्ति हो, यहुदीहरूको लागि मात्र होइन। यहुदीहरूको निम्ति लिखित रूपमा थियो, तर गैर यहुदीहरूको निम्ति विवेकमा थियो हैन। जुन विवेकले हामीलाई दोस्याउँछ नि, त्यो परमेश्वरको नियम हो। किनभने यहुदीहरूको विश्वास अनुसार जब सिनै पर्वतमा 10 आज्ञा दिइयो तब संसार थर्केको थियो अरे के परमेश्वरको आवाजले। भनेपछि सबै जाति संसारभरिको लागि त्यो नियम, नैतिक नियम चाहिँ थियो। भनेपछि हामीले पाउँछौँ हैन, रोमी 1 अध्यायमा तिनीहरूले व्यवस्था अनुसार गरेन भने पनि हैन, तिनीहरूको विवेक नै तिनीहरूको नियम हो भनेर पावलले भनेको कुरा हामीले पाउँछौँ। भनेपछि तिम्रो सन्तानलाई भन्छ, यसले एकजना मानिसको मात्र संकेत दिन्छ जो क्रिस हुनुहुन्छ है। क्रिस नै त्यो अब्राहमको साँचो सन्तान हुनुहुन्छ, इजरायलको प्रतिमूर्ति हुनुहुन्छ, इजरायलको मूर्त रूप हुनुहुन्छ, जसले अब्राहमको आशिषलाई पूर्ण रूपमा पालन गर्नुभयो। अब्राहमको आशिषको मूर्त रूप हुनुहुन्छ, अब्राहमको प्रतिज्ञाको मूर्तता हुनुहुन्छ र उहाँले त्यो अब्राहमको आशिषलाई अन्य जातिहरूमा लगिदिनु भयो। त्यही भएर पावलले भन्छ अब कुनै भेद छैन, यहुदी र गैर यहुदी, फुकुवा र के भन्छ दासत्व, स्वतन्त्र र दास हैन, कुनै पनि भेद छैन अब भनेर भनेको कुरा हामीले पाउँछौँ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अब कलेक्टिभ, पहिला सिङ्गुलरमा जान्छ सन्तान, तर सन्तान भनेपछि कलेक्टिभ पनि हुन्छ, सिड है। यसलाई स्पेरमा भन्छ ग्रिकमा, हिब्रूमा के भन्छ ठ्याक्कै बिर्सेँ मैले, जारा हो के अरे भन्छ। यसले के देखाउँछ भने सिड, जसरी बिउ हुन्छ नि हैन, हामीले छर्छ नि त्यही हो हैन। धानको बिउ एउटा छरेपछि कति उता पछि धान फल्दाखेरि कति हुन्छ नि, हो त्यस्तै हो। अब्राहम चाहिँ एउटा बिउ हो हैन, जब धान फल्यो त्यो कति सन्तान भयो नि। तर अब्राहमको सन्तानलाई अन्य जातिमा पुर्याउने येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि के भन्छ, जुन यो जुडियाइजरले टेबलमा खान मिल्दैन भनेको थियो नि, गैर यहुदी र यहुदी, अब त्यो भेद सिद्धियो। किनभने अब अन्य जातिहरू पनि अब्राहमको सन्तान हुन्छन् के, तर खतनाको कारणले हो होइन, प्रतिज्ञाको कारणले। यहाँ त्यही भएर व्यवस्था पालन कि प्रतिज्ञा। व्यवस्था पालन भनेको के हो, खतना गर्नु, चाडपर्व मान्नु, यहुदी र गैर यहुदी छुट्टै छुट्टै खानु हैन। तर अब प्रतिज्ञाको आधारमा के हो, अब्राहम येशू ख्रीष्टलाई विश्वास गर्नु नै अब्राहमको सन्तान हुनु हो, नयाँ इजरायल हो। बुझ्दै हुन्छ नि। अब अर्को मैले भन्न खोजेको चाहिँ त्यो कलेक्टिभ नाउन चाहिँ कसरी इन्ट्रेस्टिङ भयो भन्दाखेरि अब येशू ख्रीष्टमा नयाँ जाति सुरु भयो क्या। यहुदी र गैर यहुदी त्यो बिचको पर्खाल भत्कियो। अब कलेक्टिभ त्यो सिड सन्तान भनेको छ नि, त्यो कलेक्टिभ पनि येशू ख्रीष्टमै पुरा भयो। अब येशू ख्रीष्टमा नयाँ समुदाय सुरु भयो। जो येशू ख्रीष्टको संगतिमा आउँछ त्यो येशू ख्रीष्टको मण्डली मन्दिर हुन्छ। अनि त्यो परिवार जुन विश्वासको घराना, जुन संसारभरि छरपष्ट रहेका सम्पूर्ण विश्वासीहरू, हामी एउटै घरानाका हामी सदस्यहरू हौ, हो त्यो पनि लागू हुन्छ। जुन अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो येशू ख्रीष्टमा पुरा भयो। येशू ख्रीष्टले नयाँ घराना स्थापना गर्नुभएको होइन, त्यही अब्राहमकै घरानालाई उहाँले वाइडन गर्नुभयो, त्यसलाई एकदमै विस्तार गर्नुभएको। त्यसमा गैर यहुदी पनि थपियो। पहिला चाहिँ अब हैन डर मान्ने यहुदी जुन ईश्वर भक्तहरू भन्थ्यो हैन, त्यति मात्र थियो, खतना हुनु पर्थ्यो तिनीहरूको। तर अब त्यस्तो छैन। त्यो प्रतिज्ञा अब खतना बिना नै, व्यवस्था पालन बिना नै त्यो प्रतिज्ञा अन्य जातिहरूमा आएको कुरा पाउँछौँ है। बुझ्दै हुन्छ नि, धेरै इन्ट्रेस्टिङ छ। अब 17 पदमा हेर्नु, मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो है। पावलले अझै अर्को तर्क गरेको कुरा चाहिँ पाउँछौँ यहाँ। सबैको यो के हो, यसको आश्रय नै के हो भने ल भर्सेस क्राइस्ट के। येशू ख्रीष्टलाई विश्वास गर्यो भने व्यवस्थाको काम केही गर्नु पर्दैन। व्यवस्थाको काममा रह्यो भने येशू ख्रीष्टबाट केही पनि फाइदा हुँदैन। अब्राहमको साँचो सन्तान हुनलाई अब व्यवस्थाको कामबाट हुँदैन, येशू ख्रीष्टमा विश्वास गर्नै अब्राहमलाई विश्वास गर्नु जस्तै हुन्छ।
हैन येशू ख्रीष्टलाई विश्वास गर्ने अब्राहमको प्रतिज्ञामा समावेश र सहभागी भएको हुन्छ। तर व्यवस्थामा आधारित भइरह्यो भने येशू ख्रीष्टलाई पन्छाउँछौँ, अनुग्रहलाई पन्छाउँछौँ हैन। पावलले भनेको छ नि व्यवस्था अनुसार धार्मिक ठहरिने भए येशू ख्रीष्ट व्यर्थैमा मर्नु भयो भनेपछि यो व्यवस्था चाहिँ यो प्रतिज्ञा भन्दा धेरै टाढाको कुरा हो, बिरानाको कुरा हो। त्यसमा कुनै पनि अंश छैन है। प्रतिज्ञामा व्यवस्थाको कुनै पनि अंश छैन। प्रतिज्ञामा व्यवस्थाको केही पनि हिस्सा छैन, बुझ्दै हुन्छ नि। र प्रतिज्ञामा व्यवस्थाले केही पनि थपिदिँदैन के, केही पनि थपिँदैन हैन। जुडियाइजरहरु चाहिँ अब्राहमलाई प्रतिज्ञा गरेको हो तर व्यवस्था पनि थपियो भनेर भन्दछ है। अब विद्वानहरुको अनुसार चाहिँ व्यवस्था चाहिँ एउटा एपेन्डिक्स जस्तो हो रे के हैन। तपाईहरुको हाम्रो मान्छेको शरीरमा एपेन्डिक्स हुन्छ नि, त्यो भए पनि केही मतलब हुँदैन, नभए पनि केही मतलब हुँदैन। तर त्यो एकदम डेन्जर कुरा हो। त्यो दुखेपछि मान्छे मर्न सक्छ, काटिहाल्नु पर्छ नि, हो कि हैन। हो त्यो एपेन्डिक्स जस्तो किन चुन्याउनु भयो त परमेश्वरले हैन, किन राखिदिनु भयो त व्यवस्था। अब त्यो कुरा पनि पावलले यहाँ भनेको कुरा हामीले पाउँछौँ हैन। व्यवस्थाको आफ्नै महत्त्व छ। यो प्रतिज्ञा जुन अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो र प्रतिज्ञाको पूर्णता जुन येशू ख्रीष्टमा पाए त्यो बीचमा चाहिँ व्यवस्था दिएको थियो, अन्तरिम संविधान जस्तै है। त्यो कुरामा पनि हामी आउने छौँ। तर पहिला यो गरौँ है। यो के भन्छ, मेरो भनाइको अर्थ पावलले प्रस्ट्याउँदैछ यहाँ हैन कि 430 वर्ष। तपाईहरुलाई थाहा छ नि व्यवस्था परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो अब्राहमलाई, प्रतिज्ञा दिनुभयो तेरो सन्तानद्वारा हैन सम्पूर्ण पृथ्वीले आशिष पाउनेछ भनेर, त्यो प्रतिज्ञा गरिसकेपछि बल्ल अब्राहमको खतना भएको है। त्यसपछि 430 वर्ष लाग्यो व्यवस्था आउनको निम्ति। यहाँ के भन्दैछन् भने पावलले जुन 430 वर्ष प्रतिज्ञापछि 430 वर्षपछि आएको व्यवस्थाले प्रतिज्ञालाई काट्दैन रे के, रद्द गर्दैन रे है। नत्र त प्रतिज्ञा रद्द हुने थियो। यदि परमेश्वरको प्रतिज्ञामा व्यवस्थाले केही थपिदिएको भए या व्यवस्थाले विस्थापन गरेको भए प्रतिज्ञालाई, हो व्यवस्थाद्वारा मुक्ति हुन्थ्यो। तर व्यवस्थाले केही पनि गरेन, केही पनि भूमिका निर्वाह गरेन। व्यवस्थाले केही पनि प्रतिज्ञामा केही पनि हिस्सा र दाबी गरेन, बुझ्दै हुन्छ नि। किनभने व्यवस्था पछि मात्र आएको, 430 वर्ष पछि आएको, त्यसले करारलाई काट्दैन रे के। परमेश्वरले जुन अब्राहमसँग गर्नुभएको करार प्रतिज्ञालाई त्यसले काट्दैन, न त विस्थापन गर्छ, न त रद्द गर्छ, न त त्यसलाई खारेज गर्छ। त्यो व्यवस्था अर्कै हो। अब मान्छेलाई स्वाभाविक प्रश्न आउँछ, त्यसभए किन परमेश्वरले व्यवस्था दिनुभयो, किन व्यवस्था किन दिनुभयो? यही प्रतिज्ञाको आधारमा भएको भए भइहाल्छ नि हैन। हामीले कुरा गरिसक्यो नि व्यवस्था दिनुको कारण कि व्यवस्था दिनुको कारण नै येशू ख्रीष्टमा दोहोर्याउनु हो, कायल बनाउनको निम्ति हैन। व्यवस्थाको श्रापहरूले यसरी थिच्छ, व्यवस्थाले यसरी कायल बनाउँछ मान्छेलाई, अनि येशू ख्रीष्टमा भाग्नको निम्ति व्यवस्थाले बाटो बनाइन्छ हैन, यता भाग भनेर। तर यहाँ के हो प्रसङ्ग, मान्छेहरूले यहुदी क्रिस्चियनहरूले व्यवस्थामा नै धार्मिकता खोजे र येशू ख्रीष्टलाई पन्छाए र धार्मिकता आफूले मात्र खोजेन, त्यो अरूलाई पनि लाद्न चाहे है, बुझ्दै हुन्छ नि। भनेपछि व्यवस्थाको कुनै पनि हक छैन प्रतिज्ञामा, कुनै पनि दाबी छैन। व्यवस्था प्रतिज्ञामा अंशियार हुन सक्दैन 18 पदमा, किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने, अर्थात् अब्राहमको उत्तराधिकार भनेको है। उत्तराधिकार भनेको थाहा छ नि, हाम्रो बुवाले आफ्नो छोरालाई उत्तराधिकार बनाएर जान्छ नि। राजाले आफ्नो राजकुमारलाई आफू शेष भएपछि जुन उत्तराधिकार दिएर जान्छ नि, क्राउन प्रिन्स भन्छ नि हैन। हो त्यसरी नै अब्राहमको जुन आशिषको उत्तराधिकार, अब्राहमको जुन सन्तान जुन प्रतिज्ञा गरेको त्यो उत्तराधिकार यदि व्यवस्थाद्वारा पाइने भए हैन, प्रतिज्ञा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुरै आउँदैन के हैन। प्रतिज्ञा व्यर्थ भयो। यदि व्यवस्थाद्वारा पाउने भए प्रतिज्ञा व्यर्थ भयो। अनि परमेश्वरले दुईटै हातमा दुईटैबाट मुक्ति प्रतिज्ञा पाउने त्यो गर्नु भएको होइन हैन। व्यवस्थाबाट नि हुन्छ, यताबाट नि हुन्छ होइन। एउटा मात्र त्यो प्रतिज्ञा
अब्राहमलाई गरिएको थियो, व्यवस्थाले त्यसमा केही पनि भूमिका खेल्दैन। त्यही भएर पावलले भन्छ किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने, खतनाद्वारा पाउने हो भने, हैन के भन्छ, चाडपर्वद्वारा पाउने हो भने, मन्दिरको व्यवस्था, हैन धार्मिक नियम, न्यायिक नियमद्वारा पाउने हो भने प्रतिज्ञा त के हो, व्यर्थ हुने भयो। प्रतिज्ञाद्वारा पाउने कुरै आउँदैन, तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई दिनुभयो। फेरि पनि पावलले यहाँ इम्फसाइज गर्दैछन् कि व्यवस्थाद्वारा होइन, प्रतिज्ञाद्वारा मात्र हामीले उत्तराधिकार पाउँछौँ। त्यो प्रतिज्ञाको मेन मूर्त रूप येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टमा नै हामीले त्यो प्रतिज्ञा पाउँछौँ भनेपछि विश्वास, येशू ख्रीष्टमा विश्वास गरेपछि सित्तैमा हामी धर्मी ठहरिन्छौँ, हैन। त्यो कुरा हामीले गरिसक्यौँ, किनभने उहाँले व्यवस्थाको श्राप बोक्नुभयो र जसले उहाँलाई विश्वास गर्छ त्यो व्यवस्थाको श्रापमा उहाँले पहिचान गर्नुहुन्छ, हाम्रो निम्ति भोगिदिनु भयो, हैन, व्यवस्थाको श्रापबाट मुक्त गर्नको निम्ति भनेपछि। तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो भनेपछि व्यवस्थाको केही पनि काम छैन, हैन। थियो येशू ख्रीष्ट आउनुभन्दा अगाडि। यहाँ येशू ख्रीष्ट आइसकेपछि कुरा गरेको नि, फेरि तपाईँले रङ नबुझ्नु। यदि पावल येशू ख्रीष्ट आउनुभन्दा अगाडि कुरा गर्नुभएको पावल गलत हुन्थ्यो क्या, है, किनभने त्यति बेला व्यवस्था खारेज भएको थिएन। त्यति बेला व्यवस्थाको अधीनमा जिउनु पर्थ्यो, हैन। व्यवस्थाले थिच्थ्यो के, यस्तै थिच्थ्यो मान्छेलाई, हैन, सकि नसकि पालन गर्छ। पत्रुसले त्यही भने नि, हैन, परिषदमा, यरुशलेमको परिषद, हामीले त पालन गर्न सकिने व्यवस्था, कति गरुङको जुवा छ यो, हैन। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो कि हे तपाईँले कसरी बुझिराख्नु भएको छ मत्ती 11:28लाई, हैन, हे सबै थाकेका र बोझले दबेका म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। त्यो व्यवस्था हो के। व्यवस्थामा जुन मान्छे थिचिएको थियो, लादिएको थियो, तिनीहरूले त्यो पालन गर्न नसकेकोले तिनीहरू कायल भएका थिए, हैन। त्यो कायल भएकोले येशू ख्रीष्टले भन्नुभयो म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा हलुङ्गो छ र तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ भनेर भन्नुभयो। तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। अब 19 पदलाई हेरौँ। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नाउन्जेल अपराधको कारणले व्यवस्था थपियो, है। अब व्यवस्था किन आवश्यक पर्यो, यो सबैलाई आउने प्रश्न हो। मैले भनिहालेँ व्यवस्थाको आवश्यकता पापलाई कुण्ठित गर्न, पापको चेतना दिन। तर पापलाई व्यवस्थाले के पनि गरिदियो, शक्ति पनि दियो, हैन, पापको रूपमा देखियोस् भनेर। तर व्यवस्थाको काम चाहिँ के हो, पापबाट ग्रसित भएर, एकदमै व्यवस्थाको श्रापबाट ग्रसित भएपछि येशू ख्रीष्टमा भाग्न सकोस् भन्ने। है, हामी यो भोलि पढ्नेछौँ, किनभने भोलि यहाँ स्कुल मास्टरको कुरा गर्छ व्यवस्थाको काम के हो, व्यवस्था चाहिँ किन दिनुभयो, त्यो कुरा भोलि पढ्यो भने 26 पददेखि चाहिँ राम्रो हुन्छ। आज चाहिँ यति मात्र बुझिराख्नु। व्यवस्थाले चाहिँ के गर्छ भने उत्तराधिकार जो त्यो रोमी साम्राज्यमा बुवाले आफ्नो छोराको हेरविचार गर्नको निम्ति, हैन, विशेष गरी उसलाई स्कुलबाट ल्याउनको निम्ति, पाइडागोगेस भन्छ, हैन, त्यो ल्याउनको निम्ति ठहराइएको एउटा नोकर जस्तो हो। अनि त्यो उत्तराधिकार ठुलो भइसकेपछि त्यो नोकरको केही पनि काम हुँदैन, किनभने अब उसले नै सोच्न सक्छ, बुद्धि र ज्ञान उसले प्राप्त गर्न सक्छ। है, भोलि त्यो गर्नेछौँ। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? पावलले यही आर्गुमेन्ट हुन्छ, हैन, प्रतिज्ञाद्वारा हामीले धार्मिकता पाउने भयो, किन नै व्यवस्था दिनुभयो? परमेश्वरले व्यवस्था दिनुमा के कारण छ? है, अनि पावलले भन्छ कारण छ। व्यवस्था नराम्रो पनि हैन, व्यवस्था अपवित्र पनि हैन, व्यवस्थामा कारण छ। अब हेर्नु है, जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नाउन्जेल अपराधको कारणले व्यवस्था थपियो, है, अपराधलाई ब्रेक लगाउन, अपराधलाई कुण्ठित गर्न। तर व्यवस्थाले त्यो ब्रेक लगाउन सकेन, हैन। भले ब्रेक त कोसिस त गर्यो, तर झन् जति ब्रेक लगाए त्यति नै पाप र अपराध थप्दै गयो, मान्छेलाई असहाय बनाउँदै गयो। अनि एकजना मध्यस्थताले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो। एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर एउटै हुन्छ। यहाँ पनि व्यवस्थाको अलि नेगेटिभ साइड चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। हेर्नु यहाँ के भन्दै हुन्छ भने पावलले
व्यवस्था जुन दियो हैन, जुन हामी भोलि कुरा गर्छौँ व्यवस्थाको त्यसको पूर्ण महत्त्व कसरी दियो, किन दियो, को हो व्यवस्था, व्यवस्थाले के गर्छ, त्यो हामी भोलि पढ्नेछौँ। तर अहिले चाहिँ हामी यो बुझौँ कि व्यवस्था दिँदाखेरि मध्यस्थ थियो हैन, दुईटा मध्यस्थहरू थियो, एउटा स्वर्गदूत, एउटा मोसा। मोसाद्वारा दियो तर स्वर्गदूतद्वारा दियो। यसले यो देखाउँछ कि व्यवस्था सांसारिक कुरा हैन, पवित्र परमेश्वरद्वारा दिएको, त्यसमा मान्छे हैन, पापी मान्छेको हात त्यति छैन। परमप्रभु परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा दिनुभयो। मोसा एकदमै महा हैन, मोसा त के भन्छ प्रधान पुजारी हो नि हैन, हारून भन्दा नि ठुलो पुजारी हो मोसा। भनेपछि यहाँ दुईटा हैन, मोसाद्वारा र स्वर्गदूतद्वारा दियो। भनेपछि त्यो व्यवस्था दिँदाखेरि त्यहाँ दुईटा पक्ष थियो, परमेश्वर र मानिस, हो कि हैन। अनि त्यो पक्षको कन्ट्र्याक्ट हो, त्यो पक्षको सम्झौता करार हो हैन, दिनुभयो नि। अनि त्यहाँ मध्यस्थता थियो। अब यहाँ पावलले के तुलना गर्दैछ भने व्यवस्था र प्रतिज्ञाको तुलना गर्दैछ हेर्नु है। पहिला पनि तुलना गर्नुभयो, 430 वर्ष पछि आएको जुन पहिला आउँछ त्यही ठुलो हुन्छ नि हैन, त्यही असल हुन्छ नि, हो कि हैन। भनेपछि यहाँ पनि त्यस्तै हो कि मोसा र स्वर्गदूतहरू इन्भल्भ छन् के त्यसमा, मध्यस्थ छन्। तर प्रतिज्ञामा हेर सिधै परमेश्वरले अब्राहमलाई बोल्नु भएको, सिधै परमेश्वरको डाइरेक्ट इन्टरभेन्सन। तर व्यवस्थामा मोसा र स्वर्गदूत छन्, बुझ्दै हुन्छ नि। भनेपछि पावलले यहाँ प्रतिज्ञाको महत्त्वलाई दर्शाइराख्नु भएको छ। प्रतिज्ञा कति उच्च कति महान छ भन्ने कुरा देखाइराख्नु भएको छ। व्यवस्था भन्दा प्रतिज्ञा धेरै उच्च कोटिको छ भनेर देखाइराख्नु भएको छ। किनभने परमेश्वर हैन, एल शदाई, म हैन, सर्वोच्चका परमेश्वर हैन, सर्वशक्तिमान परमेश्वर हुन्छ नि। म मेरो सामु हिँड निर्दोष भएर भन्न अब्राहमलाई भन्छ नि, म तँमा नै सबै जातिले आशिष पाउनु, म तँसँग करार बाँध्ने छु, तेरो सन्तान हैन, तँबाट राजाहरू निस्किनेछ। प्रतिज्ञा गर्नुभयो नि, त्यो प्रतिज्ञा सिधै परमेश्वर बोल्दै आउनु भएको। र मैले अस्ति भने नि, जुन अब्राहमसँग जुन बाँडिएको करार छ उत्पत्ति 15 अध्यायमा, यहाँ साक्षात परमेश्वर छिर्नु भएको, त्यो आगोको राको भएर। त्यो जुन मासु रिफ्ल्याक्ट गरे नि हैन, राति अब्राहम त मस्त निन्दा पर्ने, परमेश्वर छिर्नु भएको हैन। अब्राहम मस्त निन्दा पर्नुको कारण पनि छ, त्यहाँ अँध्यारो हुनुको कारण पनि छ, किनभने परमेश्वरको महिमा छोपिएको के। अब्राहम पनि मर्थ्यो मस्त निन्द्रामा नपरेको, साक्षात परमेश्वर आउनु भएको त्यहाँ। अहिले स्वर्गदूतद्वारा होइन, मोसाद्वारा होइन, सिधै परमेश्वर आउनु भएर यहाँबाट छिर्नु भएको र भन्नुभएको, यदि मैले यो करारको शर्तहरू पालन गरेन तँलाई आशिष दिन म चुके भने म परमप्रभु परमेश्वर शापित होस् भनेको के। ए डेन्जर छ त्यो पद। तर हैन, साँच्चै के उहाँ श्रापित हुनुभयो येशू ख्रीष्ट नामले। गलाती 3:14 र 15 पढ्यो। उहाँ काखमा झुन्डिनु भयो, साक्षात परमेश्वरको पुत्र, जो परमेश्वरको प्रतिरूप हुनुहुन्छ हैन, उहाँ सिद्ध परमेश्वरको प्रतिरूप, जसले पुत्रलाई देखेको छ, उसले पितालाई देखेको छ। परमेश्वर क्रुसमा टाँगिनु भयो, त्यो श्राप उहाँले लिनुभयो, किनभने मान्छेले त्यो श्राप वहन गर्न सकेका थिएन। भनेपछि हामीले यहाँ पाउँछौँ कि तुलनात्मक व्याख्या गरेको कि व्यवस्था दिँदाखेरि धेरै मध्यस्थकर्ता थिए, तर यहाँ मध्यस्थकर्ता छैन, सिधै परमेश्वरले डाइरेक्ट इन्टरभेन्सन गरेर दिनुभएको। त्यही भनेको 20 पदमा एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर एउटै हुनुहुन्छ है। उहाँ एक परमेश्वरले त्यो प्रतिज्ञा दिनुभयो। र 21 पद पढौँ, अब टाइम भइसकेको छ धेरै। तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूका विरुद्ध छ त? अब क्वेसन त आइहाल्छ नि हैन। अब कसको विरुद्ध? यदि परमेश्वरले, यहाँ त के भन्छ, पावलले तुलनात्मक व्याख्या गरेको छ नि, व्यवस्था र प्रतिज्ञा र व्यवस्था र विश्वासलाई नै यहाँ के भन्छ, एकअर्काको दुश्मन जस्तै बनाएको छ नि हैन। तर वास्तवमा त्यस्तो होइन। तब के व्यवस्था परमेश्वरको प्रतिज्ञाहरूका विरुद्ध छन् त? प्रतिज्ञालाई काट्छ त व्यवस्थाले? प्रतिज्ञासँग मिल्दैन त? किनभने त्यो एउटै परमेश्वरबाट आएको हो नि, भलै त्यो विभिन्न तरिकाले दिनुभयो, र एउटै परमेश्वरबाट आएको हैन। पावलले भन्छ कदापि छैन। व्यवस्था र प्रतिज्ञाहरू
एक अर्काको विपरीत होइन, परिपूरक हो हैन, कम्प्लिमेन्टरी हो, कन्ट्राडिक्टरी होइन। एक अर्काले त्यो झगडा गर्दैन व्यवस्था र प्रतिज्ञा हैन। तर के हो, मान्छेको पापले गर्दाखेरि, मान्छेको बुझाइको लेभल अफ अन्डरस्ट्यान्डिङले गर्दाखेरि उनीहरूले नबुझेको कारणले त्यसलाई दुश्मन जस्तो बनाइदियो। कसले गरे? यहुदीहरूले गरे, यहुदी क्रिस्चियनहरूले, जुडियाइजरहरूले। यहाँ त जुदाइदियो नि हैन। उनीहरूले व्यवस्था प्रतिज्ञामा ल्याउनु नै जुन परमेश्वरको उद्देश्य थिएन, त्यो उद्देश्यलाई उनीहरूले भित्राउनु नै के पाउँछौँ कि त्यसलाई एकअर्काको विपरीत बनाइदियो। तर परमेश्वरको योजनामा, उहाँको इच्छामा त्यस्तो योजना होइन। अर्थात् परमेश्वरको योजना विपरीत उनीहरू जान खोजेका थिए है। भनेपछि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि व्यवस्था र प्रतिज्ञा एउटै परमेश्वरबाट आएका हुन् र एक अर्काको परिपूरक हुन् है। यदि जीवित पार्न सक्ने व्यवस्था दिएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुने थियो हैन। त्यही आर्गुमेन्ट फेरि पनि पावलले दोहोऱ्याउँदैछ कि व्यवस्थाबाट धार्मिकता छैन, व्यवस्थाद्वारा अब्राहमको प्रतिज्ञाको आशिष पाउँदैन, व्यवस्थालाई इन्फसाइज धेरै गर्यो, व्यवस्था पालन गर्ने येशू क्रिस्टबाट खस्छ, अनुग्रहबाट खस्छ, कति आर्गुमेन्ट पावलले भएको अस्त्र शस्त्रको हैन आर्गुमेन्ट तर्क पावलले निकालेका छन्। यहाँ यदि जीवित पार्न सक्ने अर्थात् जीवन दिन सक्ने, अर्थात् व्यवस्थाले जीवन दिन सक्ने भएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुन्थ्यो कि येशू क्रिस्ट आउनु पर्ने नै थिएन हैन। येशू क्रिस्ट आउनु पर्ने नै थिएन यदि व्यवस्थामा धार्मिकता पाउने भए, जुन धार्मिकता यहुदी क्रिस्चियनहरूले खोजेका थिए, जुन धार्मिकता यहुदीहरूले खोजेका थिए। हामीले योहन्नाको सुसमाचारमा त्यसको धेरै अध्ययन गरिसकेन। यदि जीवित पार्न सक्ने व्यवस्था दिएको भए धार्मिकता साँच्चै व्यवस्थाद्वारा हुने थियो, तर त्यो होइन रे के। अहिले मात्र होइन, पहिलादेखि नै अब्राहमको समयदेखि नै त्यो होइन, त्यस्तो थिएन त्यो उद्देश्य। हेर, मैले तिमीलाई प्रश्न देखाइदिइसकेँ भनेर पावलले यहाँ तर्क गर्दैछ 22 पदमा। तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा येशू क्रिस्टमाथि विश्वासद्वारा दिएको थियो त्यो विश्वास गर्नेहरूलाई दियोस् है। पावलले अब यहाँ के ल्याउँछ? पापको कुरा ल्याउँछ। सबै पापको कैदमा छ के धर्मशास्त्रले। सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ नि हैन। सबै पापमा छन्। अनि व्यवस्थाले पापबाट उन्मुक्ति दिन सक्दैन भनेको, व्यवस्थाले जीवन दिन सक्दैन। व्यवस्थाले पापलाई बरु प्रोत्साहन दिन्छ, पापलाई शक्ति दिन्छ। हो, पाप त्यसलाई के भन्छ? पापबाट उन्मुक्ति पाउन प्रयास गर्छ, तर व्यवस्थाले हाय मलाई कसले बनाउने भनेर बनाइदिन्छ हैन। जसरी पावल चिच्याउनु भएको थियो नि, हाय भन्नुभएको छ रोमी 7 अध्यायमा हैन। हो, त्यस्तै बनाइन्छ के। म जे गर्न चाहन्छु त्यो गर्दिनँ, जे गर्न चाहन्छु त्यही गर्छु, मलाई कसले बचाउने। व्यवस्थाले एक्ज्याक्टली त्यस्तै गरिदिन्छ है। सबै पापको बन्धनमा छ के संसार नै। अनि त्यो व्यवस्थाले त्यो पापबाट उन्मुक्ति दिन सक्दैन। यहाँ के भन्छ पावलले? यहाँ पनि येशू क्रिस्टले हाय भनेपछि यहाँ त्यहाँ नि येशू क्रिस्ट ल्याउनुहुन्छ नि है। किनभने येशू क्रिस्ट मात्र हुनुहुन्छ के व्यवस्थाको शराबबाट निकाल्ने, यो पापको बन्धनबाट निकाल्ने। किनभने उहाँ मात्र मर्नु भएको नि पापको निम्ति हो किन, पापको मूल्य चुकाउनको निम्ति। बुझ्दै हुन्छ नि? ताकि जुन प्रतिज्ञा क्रिस्ट येशूमाथि विश्वासद्वारा दिएको थियो त्यो विश्वास गर्नेहरूलाई दियोस् हैन। जुन प्रतिज्ञा छ नि येशू क्रिस्टमाथि विश्वासद्वारा दिएको छ नि, अर्थात् व्यवस्थाको कामहरूद्वारा होइन, विश्वासद्वारा जुन दिएको थियो त्यो अब उहाँलाई विश्वास गर्नेहरूलाई त्यो प्रतिज्ञा उहाँले सित्तैमा दिनुभयो है। पापी छ संसार र व्यवस्थाले त्यो पापलाई उन्मूलन गर्न सकेन। येशू क्रिस्टको मृत्युले, येशू क्रिस्टको क्रुसले उन्मूलन गरिदिनु भयो। त्यो अब्राहमको व्यवस्था येशू क्रिस्टमा आयो। येशू क्रिस्टले जसलाई विश्वास गर्नुभयो, जसले उहाँलाई विश्वास गरे दिनुभयो है। अब यो सबै योहन्ना 3 पनि पुरा हुन्छ यहाँ हैन। यो सबै कुरा पुरा हुन्छ जसले येशू क्रिस्टलाई विश्वास गर्छन् भनेपछि यहाँ के हो? विश्वास विश्वास विश्वास, प्रतिज्ञा प्रतिज्ञा प्रतिज्ञा
हैन त्यो विश्वास चाहिँ येशू ख्रीष्टमा सित्तैमा अन्य जातिलाई पनि दिइयो। म फेरि पढ्छु, तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, बन्धनमा छ, हैन लकअप गरिएको छ के है, ताकि जुन प्रतिज्ञा येशू ख्रीष्टमाथि विश्वासद्वारा दिएको थियो त्यो विश्वासद्वारा नै आओस् भनेर भन्नुभयो है। नोट हेर्नु पर्यो, यहाँ कतिवटा कुराहरू छुटाएँ कि मैले। मैले सबै भने है। ल अब हामी केही अलिकति मात्र समय लिनेछौँ, त्यसपछि हामी भोलि डिटेलली कुरा गर्नेछौँ यो व्यवस्थाको बारेमा है। तेइस पदमा हेरौँ, तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ। हो अघि मैले भने नि, ठिक छ, यदि येशू ख्रीष्ट आउनुभन्दा अगाडि पावल जन्मेको भए पावलले लेखेको सबै पत्रहरू डेन्जर जोनमा पर्थ्यो के है। येशू ख्रीष्ट आउनुभन्दा अगाडि व्यवस्थाको अधीनमा थियो, सबैजना व्यवस्थाको अधीन, पवित्र व्यवस्थाको अधीनमा थियो। तर विश्वास आउन अघि हेर्नु, विश्वास आउन अगाडि व्यवस्था र विश्वास बीच तुलनात्मक व्याख्या गरि नै रहन्छ पावलले पुरै यो गलातीको पुस्तकभरि नै। र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ, हामी जेलमा थियौँ के है। व्यवस्था चाहिँ कतिपल्ट जेलर जस्तै हो है। व्यवस्था पवित्र छ, तर मान्छेको पापले व्यवस्थामाथि भर परेर मलाई मार्छ भनेर भन्छ नि पावलले रोमीमा। त्यस्तै हो कि व्यवस्था नराम्रो होइन, तर व्यवस्थालाई चलाउने मान्छे नराम्रो हो है। म एउटा ठ्याक्कै तपाईँलाई उदाहरण के दिउँ भन्दाखेरि, तपाईँलाई परमेश्वरले आलु काट्न र प्याज काट्नको निम्ति तपाईँलाई परमेश्वरले चक्कु दिनुभयो हैन, चक्कु जसले चाहिँ राम्रो उद्देश्यको लागि, किनभने चाहिन्छ नि चक्कु हो कि हैन। तर तपाईँको मान जाति पापी भएको कारणले हैन, तपाईँलाई एकजना मान्छेले बेसरी रिस उठाएर अब त्यही चक्कुले तपाईँले प्रहार गरिदिनु भयो क्या त्यो मान्छेलाई, बुझ्दै हुन्छ नि। त्यस्तै हो व्यवस्था है। अब राम्रो उदाहरण त होइन, तर देश तपाईँलाई बुझ्नको निम्ति परमेश्वरले जुन उद्देश्यको लागि दिनुभएको त्यो उद्देश्य नराम्रो होइन है, तर मान्छेको पापले गर्दाखेरि व्यवस्थाको दुरुपयोग गरे के उनीहरूले। अझ दुरुपयोग गर्यो भन्दा नि उनीहरूले के भन्छ, त्यो पापले व्यवस्थालाई के भन्छ बङ्ग्याइदियो है। व्यवस्थाको नराम्रो काममा त्यो व्यवस्थालाई प्रयोग गरे के है, बुझ्दै हुन्छ नि। अनि त्यही व्यवस्थामा नै उनीहरू भर पर्ने रहे, किनभने उनीहरूले सोचे व्यवस्थामा नै धार्मिकता पाउँछ। तर तपाईँहरूले हेर्नु, पुरानो नियममा अगमवक्ताहरूले भनेका थिए होइन, नयाँ व्यवस्था आउँदै हुन्छ, येशू ख्रीष्ट आउँदा त्यो व्यवस्थाले धार्मिकता दिन सक्दैन र पुरानो करारमा मजाले लेखिएको थियो। पावलले त सबै पुरानो नियमकै आधारमा भनेको हामीले पाउँछौँ है। त्यही भएर यहाँ भन्छ, तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ, हामी थुनिएका थियौँ अरे होइन। हामी के भन्छ, थुनिएका थियौँ, हामी कोठामा थुनिएका थियौँ। अब हेर्नु, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षण भई हामीलाई क्रिस्टसम्म दोहोऱ्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षणको अधीनमा छैनौँ है। यो संरक्षण भनेको बाहिर गोगोस्। अब यो संरक्षणको बारेमा हामी भोलि हेर्नेछौँ, किनभने भोलि यहाँ यही कुरा आउँछ। त्यो संरक्षणको अधीनमा थियौँ, हामी थुनिएका थियौँ, उसले रेखदेख गर्थ्यो होइन, नराम्रो मान्छे होइन, रेखदेख गर्थ्यो हामीलाई संरक्षणको लागि। तर अब त्यो संरक्षणको अधीनमा छैनौँ, किनभने येशू ख्रीष्ट आइसक्नु भयो। त्यो संरक्षणले कहाँ पुर्याउनु पर्ने, हामीलाई येशू ख्रीष्टमा पुर्याउनु पर्ने। येशू ख्रीष्ट आइसकेपछि त्यो संरक्षणको काम सिद्धियो होइन। पावलले अस्ति हामीले पढ्यौँ कि व्यवस्था मरेको होइन के है, व्यवस्थालाई एक्लो पारिदिनु भयो कि पावलले, किनभने हामी चाहिँ मरेको, व्यवस्थाको स्वास्थ्य चाहिँ मरेको। किनभने सिनाई पर्वतमा व्यवस्थासँग विवाह भयो इजरायलको होइन। अब व्यवस्था मरेको होइन, हामी चाहिँ मर्यौँ अनि येशू ख्रीष्टसँग विवाह भयो, व्यवस्था एक्लो भयो क्या, त्यसको काम सिद्धियो भनेको के।
त्यसको काम शेष भयो है। विद्वानहरूका अनुसार व्यवस्था भनेको साइन पोस्ट जस्तो पनि हो क्या। तपाईँलाई काठमाडौँ जानु छ भने होइन, तपाईँ भर्खर गाउँबाट आउनुभएको छ भने काठमाडौँ भनेर साइन पोस्ट देखाइरहेको छ नि होइन, अनि तपाईँले साइन पोस्ट हेर्नुहुन्छ अनि काठमाडौँतिर जानुहुन्छ, त्यसपछि साइन पोस्टको काम सिद्धियो नि सिद्धिएन? सिद्धियो के। त्यसपछि फेरि तपाईँ साइन पोस्ट लिएर जानुहुन्छ त, फेरि फर्केर आएर काठमाडौँ कता भनेर हेर्नुहुन्छ र हेर्नु, तपाईँ काठमाडौँ पुगेपछि सिद्धियो। हो त्यो येशू ख्रीष्ट काठमाडौँ जस्तै हो क्या, तपाईँ काठमाडौँमा पुग्नुभयो, साइन पोस्टको काम सिद्धियो। पुरानो नियममा व्यवस्थाले येशू ख्रीष्टतिर होइन एरो देखाइराख्नु भएको थियो, बुझ्दै हुन्छ नि। भनेपछि व्यवस्थाको काम त्यही आएर अन्त्य भयो। हामी अब संरक्षण अर्थात् व्यवस्थाको अधीनमा छैनौँ, किनभने यो यहुदी क्रिस्चियनहरूले अझै पनि व्यवस्थाको अधीनमा व्यवस्थाको जुवा बोकाउन खोजेका थिए, व्यवस्थाको अधीनमा ल्याउन खोजेका थिए आफ्नो होइन आफ्नो राष्ट्र इजरायलको जुन प्रतिष्ठा र गरिमा बढाउनको निम्ति। अब त्यहाँ होइन जुडियाइजरहरूको डरले पनि हुनसक्छ, धेरै कारणहरू हुनसक्छ, तर पावल एक देख पनि चलेन होइन। आफ्नो राष्ट्रिय सम्पदा इजरायलको सम्पदा जुन खतना हो, मोसाको व्यवस्था हो, त्यसको निम्ति यति जोशीले थिए जुडियाइजरहरू, सबैलाई त्यसको अधीनमा ल्याउन चाहन्थे। येशू ख्रीष्टले मुक्त गरिसक्नु भयो, फेरि पनि जेलमा ल्याउन चाहन्थे होइन, जेल मुक्त भइसक्यो फेरि जेलमा ल्याउन चाहन्थे। अनि पावलले त्यो सुसमाचार प्रस्तुत गरे, जुन सुसमाचार विश्वासको आधारमा छ, किनभने विश्वासद्वारा नै सबै कुरा सम्भव भयो। किनभने विश्वास गरेपछि हामी येशू ख्रीष्टमा एक हुन्छौँ, उहाँसँग सहभागी हुन्छौँ र विश्वासमा नै हामी येशू ख्रीष्टले जस्तै व्यवस्था पालन गरेको सो सरह हुन्छ। हामी उहाँसँगै सबै व्यवस्थाका पक्षहरू होइन, सेरेमोनियल ल, जुडिसियल ल र मोरल ल, नैतिक कानुन होइन, त्यसपछि धार्मिक कानुन, त्यसपछि न्यायिक कानुन, उहाँमा हामी पनि एक भएका छौँ र हामीले पनि पुरा गरेको सो सरह हुन्छ। र व्यवस्था भङ्ग गरेका जति पनि पापहरू थिए त्यो सबै पापको श्राप उहाँले भोग्नुभयो क्रुसमा, उहाँ तोडिनु भयो, उहाँको के भन्छ शरीर तोडियो, उहाँको रगत बग्यो, उहाँलाई श्राप पर्यो, जुन श्राप खेप्नु भयो हामीले पनि खेपेको सो सरह भयो। हामी उहाँसँग एक भएकोले र जसरी उहाँ विन्डिकेट हुनुभयो, उहाँ धर्मी ठहरिनु भयो र हामी पनि व्यवस्थाको पापबाट सधैँको लागि उन्मुक्ति पायौँ। भनेपछि येशू ख्रीष्टले जुन 10 आज्ञालाई पूर्ण रूपमा पालन गर्नुभयो, हामीले पनि पूर्ण रूपमा पालन गर्यौँ। एउटै पनि होइन, येशू ख्रीष्टले के गर्नुहुन्छ भने हामीले कहिले पनि पाप नगरेको जस्तै बनाइदिनुहुन्छ कि धार्मिक ठहर्याउनु भनेको त्यो। हामी पापी छौँ तर पनि येशू ख्रीष्टमा कहिले पनि पाप नगरेको जस्तो परमेश्वर पिताले हामीलाई ठहर्याउनुहुन्छ येशू ख्रीष्टद्वारा। तर व्यवस्थाले के गर्छ, यदि व्यवस्थामा रहेन फेरि व्यवस्था पालन गर्न बाध्य छ र व्यवस्था सबैले पालन गर्न फेरि पापको चेतना हुन्छ, फेरि विवेक अशुद्ध हुन्छ। तर येशू ख्रीष्टमा हामीले व्यवस्थाबाट उन्मुक्ति पाइसकेका छौँ। हामी केही समयको पुरानो नियममा थुनिएका थियौँ येशू ख्रीष्ट नआउन्जेलसम्म। अब येशू ख्रीष्ट आउनुभयो, अब संरक्षणको अधीनमा छैनौँ, हामी ठुलो भइसक्यौँ है। पहिला बच्चै थियो, अब हामी भोलि कुरा गरौँला, दास जस्तै हुन्छ होइन। प्रतिज्ञाको सन्तान सानो हुँदा, तर अब ठुलो भइसक्यो होइन। अब येशू ख्रीष्ट आएर हामीलाई स्वतन्त्र गरिसक्नु भयो होइन। मैले अस्ति उदाहरण दिएँ नि तपाईँलाई, यो ट्राफिक जामको होइन, त्यो ट्रक पल्टेको त्यो चाहिँ व्यवस्था जस्तै होइन। व्यवस्था पनि यदि चलेको भए, राम्रोसित त्यो ट्रक गएको भए होइन, केही पनि हुने थिएन क्या। परमेश्वरको योजना आशिषहरू बग्थ्यो, त्यो जहाँ जुन उद्देश्यमा जानुपर्ने जान्थ्यो, व्यवस्था पनि जान्थ्यो। तर व्यवस्था पल्ट्यो क्या, त्यहाँ त्यो पल्टेर के भयो, जाम भयो। 2 घन्टासम्म जाम भएपछि के भयो, परमेश्वरको जुन ट्राफिक छ, जुन बाटो छ, परमेश्वरले जुन योजना गर्नुभएको छ त्यो रोक्यो केही समयको लागि। जुन कुरा परमेश्वरले दिनुभयो, जे उद्देश्यको लागि दिनुभयो, त्यही नै बाधा भयो। त्यसपछि अब के गर्ने, अब क्रेन आएर त्यो ट्रकलाई निकाले नि, त्यो लरीलाई। येशू ख्रीष्टले पनि आएर व्यवस्थालाई फुट्ट फालिदिनु भयो क्या। त्यसपछि फेरि ट्राफिक खुल्यो नि। यस्तै हो यहाँ है। यो तपाईँहरूले बुझ्नु, सबै यो कुरा किन भन्दैछ, हामीले कन्टेक्स्ट, मेन ओरिजिनल कन्टेक्स्ट बिर्सिनुहुन्न। सबै भन्नुको उद्देश्य नै यहाँ यहुदी क्रिस्चियनहरूले सिकाइरहेका थिए, व्यवस्था पालन गर्नुपर्छ। सुसमाचारमा उनीहरूले थपिदिएका थिए खतना होइन, यहुदी र गैर यहुदी बिचको जुन भिन्नता
जुन एकता छैन भनिरहेका थिए, चाडपर्व औँसी सबै मानिरहेका थिए र सम्पूर्ण व्यवस्था हैन केही मात्र हैन सबै व्यवस्थाको अधीनमा ल्याउन चाहेका थिए, तर हामीलाई येशू ख्रीष्टले त्यसबाट मुक्त गरिदिनु भयो। ल आजलाई यति नै गरौँ। भोलि चाहिँ हामी यो व्यवस्था पालनको यो जुन सिनारियो छ पावलले दिनुभएको उदाहरण हैन यहाँ यो संरक्षण र प्रतिज्ञा अनि के भन्छ यो पैडागोगोस शब्दको हामीले विस्तृत भोलि अध्ययन गर्नेछौँ। सबैजनालाई धन्यवाद यतिका बेरसम्म रहनु भएको लागि। जय मसीह।